खास गरेर सम्बत 2081 साल वैशाख 28 गते शुक्रबारका दिन 14 बजे संघीय सभाको दुवै सदनको अधिवेशन आह्वान गर्न समान राष्ट्रपति समक्ष सिफारिस गर्ने भन्ने निर्णय भएको छ। यो आह्वान पनि भइसकेको स्थिति हो। प्रधानमन्त्री तामाङ सरकारले कार्यालयको तर्फबाट 2081 वैशाख 25 भारतको नयाँ दिल्लीमा आयोजना हुने रिजनल मिटिङ फर द लन्च फर द रिजनल प्रोग्राम फर द साउथ एसिया आरपिएसए विषय कार्यक्रममा महान्यायाधिवक्ताको कार्यालयका माननीय महान्यायाधिवक्ता डाक्टर दिनमरी पोखरेल र नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मीलाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। अर्थ मन्त्रालयको प्रस्तावमा विश्व ब्याङ्कबाट उपलब्ध हुने 100 मिलियन अमेरिकी डलर करिब 13 अरब 33 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने भन्ने अर्को निर्णय भएको छ। र अर्थकै प्रस्तावमा नेपालमा हाल चलन चल्तीमा रहेको रुपैयाँ 100 दरको बैङ्क नोटको अग्रभागको पृष्ठमा रहेको नेपालको नक्साको सट्टा नेपालको नयाँ नक्सा राखी रुपैयाँ 100 दरको बैङ्क नोटको डिजाइन परिमार्जन गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। योभन्दा पहिले हाम्रो पुरानै नेपालको नक्सा रहेको नोट थियो, अहिले सूच्य नक्सा आइसकेपछि सूच्य नक्सा राखेर यो डिजाइन परिमार्जन गर्ने भन्ने निर्णय भएको हो। ऊर्जा जलस्रोतका सिँचाइ मन्त्रालयको प्रस्तावमा सिम्बुवा खोला जलविद्युत आयोजनाका लागि करिब 12.36 हेक्टर जग्गा प्राप्त गर्ने सम्बन्धी कारवाही चलाउन अधिकारी तोक्ने भन्ने निर्णय भएको छ। कानुन न्याय संसदीय मामिला मन्त्रालयको प्रस्तावमा नेपालको सर्वोच्च अदालत र भारतको सर्वोच्च अदालत बीच न्यायिक सहयोगको क्षेत्रमा सम्पन्न हुने समझदारी पत्र स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा हस्ताक्षर गर्न सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार वा रजिस्ट्रारलाई स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ।